जेठ 15 गते सरकारले आगामी आर्थिक वर्ष 2080-81 को लागि बजेट सार्वजनिक गर्दैछ। कोरोना महामारी र रुस युक्रेन युद्धका कारण देशको अर्थतन्त्र शिथिल भएको अवस्थामा सार्वजनिक हुन लागेको बजेटलाई सबैले चासोको साथ हेरेका छन्। आर्थिक मन्दीका कारण विकास निर्माण र व्यवसायहरू धक्कामा परेका छन्। चितवनमा आर्थिक शिथिलताकै कारण व्यवसायहरू आफ्नो व्यवसाय बन्द गरेर पलायन हुनुपर्ने अवस्था छ। यस्तोमा आगामी बजेटमा चितवनको अपेक्षा के छ र बजेटले कस्ता विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने हामी प्रस्तुत गर्दैछौँ। सरकारले जेठ 15 गते आर्थिक वर्ष 2080-81 को बजेट संसदमा प्रस्तुत गर्दैछ। देशको अर्थतन्त्र धराशायी भएको अवस्थामा सरकारले ल्याउन लागेको बजेटले यो अवस्थाबाट तङ्ग्रिन कतिको मद्दत गर्छ भन्ने आम चासोको विषय छ। देशको अर्थतन्त्र जटिल अवस्थाबाट गुज्रिरहँदा चितवन पनि अछुतो रहने कुरै भएन। चितवनको अर्थतन्त्रको अवस्था कस्तो छ भन्न धेरै पर पुग्नै पर्दैन। चितवनमा ठूलो आर्थिक कारोबार हुने नारायणगढ बजारका व्यवसायीहरू पलायन हुँदै जानुले यहाँको अर्थतन्त्रको अवस्था प्रश्न पार्छ। आर्थिक मन्दीका कारण कोही व्यवसायहरू पसल बेचेर पलायन भएका छन् भने कोही चाबी लगाएर सम्पर्कविहीन भएका छन्। यी सँगै विकास निर्माणको क्षेत्रको समस्या पनि उस्तै छ। संघीय सरकार र स्थानीय तहले यसअघि नै सुरु गरेका सीमित आयोजना बाहेक अन्य काम अवरुद्ध रहेका छन्। यसले चितवनको अर्थतन्त्रको संकुचन प्रश्न पार्छ। यहाँको कृषि र पोल्ट्री क्षेत्र पनि उस्तै धराशायी अवस्थामा रहेका छन्। चितवनका निजी क्षेत्रले रोजगारी सृजना गर्न निकै ठूलो भूमिका खेल्दै आएको छ, तर त्यही निजी क्षेत्र अहिले धराशायी अवस्थामा पुगेका छन्। निजी क्षेत्र धराशायी हुँदा यसको असर देशकै अर्थतन्त्रमा पनि पर्ने गर्दछ। तर अब आउने बजेटबाट चितवनका उद्योगी व्यवसायीहरू भने आशावादी नै देखिन्छन्। सरकारको नीति तथा कार्यक्रमले पनि उद्योगी व्यवसायीहरूमा आशाको किरण देखिएको छ। तर भाषिक नीति तथा कार्यक्रमले अङ्कगणितीय आधारलाई टेक्न सक्छ वा सक्दैन भन्ने आशंका पनि रहेको छ। पर्यटनको कुराहरू, कृषि पूर्वाधारका कुराहरू पनि हामीले राखेका छौँ। औद्योगिक ग्रामका कुराहरू, औद्योगिक क्षेत्रका कुराहरू, स्पेसल इकोनोमिक जोनका कुराहरू, धेरै कुराहरू हामीले समेटेर राखेका छौँ। हेरौँ, सीमित स्रोत साधन सरकारको त्यसले कतिसम्म हाम्रो मागहरू, हाम्रो सुझावहरूलाई सम्बोधन गर्छ। हामी जेठ 15 गते हामी पढिरहेका छौँ। बैंकले दिएको ऋण अनुत्पादक क्षेत्रमा लगानी हुँदा र पुँजीगत खर्च कम हुँदा बजार चलायमान हुन सकेको छैन, जसको कारण जनतासँग पैसा छैन, जसले बजारलाई चलायमान हुन रोकिरहेको छ। व्यवसायका लागि बैंकबाट लिएको पैसा पनि घर जग्गामा खर्च हुँदा चितवनको अर्थतन्त्रमा शिथिलता देखिएको छ। यी यावत समस्याका बीच चितवन आगामी आर्थिक वर्षको बजेटमा आशावादी नै रहेको छ। विकासकै सन्दर्भमा यहाँका ठूला परियोजनाहरूलाई सरकारले आगामी आर्थिक वर्षको बजेटमा समेट्नुपर्ने माग उठिरहेको छ। माझिमटार शक्तिखोर टनेल मार्ग, भरतपुर विमानस्थल स्तरोन्नति, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, ठोरी केरुङ हुलाकी मार्ग, तटबन्धन, ढल निकासी जस्ता विषय यसपटक बजेटले समेट्नुपर्ने चितवनवासीको माग छ। क्रिकेट रङ्गशालाको कुरा पनि आइरहेछ होइन, त्यहाँ पनि बजेट चाहिँ विनियोजन हुनुपर्छ भन्ने चितवनवासीहरूको माग छ। अब तपाईँको कतिपय अब ठुला मेगा प्रोजेक्टहरू जस्तो हाम्रो चितवनको चाहिँ तपाईँको विकासको चाहिँ गेम नै चेन्ज गरिदिने भनेको छ। हामीले चाहिँ यो हुगदीदेखि चाहिँ यता शक्तिखोरसम्मको चाहिँ टनेल मार्ग, त्यसको फिजिबिलिटी स्टडीको लागि चाहिँ 2 वर्षदेखि बजेट छुट्टिरहेको सन्दर्भमा अब त्यसको डिपिआर बनाउनेतिर चाहिँ सरकारले बजेट छुट्याउनुपर्छ भन्ने पनि यहाँको माग छ। त्यस्तै गरी हाम्रो यो एयरपोर्टको चाहिँ स्तरोन्नतिको कुरा पनि जोडतोडले उठिरहेछ। यो धेरै वर्षदेखि आइरहेछ, तर पनि त्यसमा बजेट र कार्यक्रमकै रूपमा आएको छैन। त्यसलाई पनि कसरी चाहिँ सरकारले हेरिरहेको छ, अहिलेको बजेटमा त्यो कुरो पनि ल्याउनु पर्ने देखिन्छ। चितवनमा कृषिमा आधारित उद्योगमा ठूलो लगानी छ। पोल्ट्री, डेरी र तरकारी खेतीमा बढी लगानी भएको पाइन्छ। पोल्ट्रीको राजधानी मानिने चितवनको पोल्ट्री व्यवसाय नै अहिले सङ्कटको अवस्थामा छ। पोल्ट्रीमा साना किसानहरू लगभग पलायन भइसकेको अवस्था छ भने ठूला व्यवसायीहरू पनि ऋणमा डुबेका छन्। दाना उत्पादन गर्ने मिल, ठूला ह्याचरी र फर्महरू धमाधम बन्द हुँदै गएका छन्। केही समय अघि चितवनमा पोल्ट्री व्यवसायको आत्महत्याको कारण पनि यही आसपास घुमेको छ। देशलाई आत्मनिर्भर बनाउन सक्ने यस्ता उद्योगहरूलाई बजेटले सम्बोधन गर्नुपर्ने उद्योगीहरूको माग छ। सरकारले नीतिगत रूपमा पनि उद्योगी व्यवसायीहरूको समस्या सम्बोधन गर्ने हो भने डुबेका उद्योग फेरि उठाउन सकिने व्यवसायीहरूको भनाइ छ। बजेट बनाउँदा अब यी ऋण भएका उद्योगहरू जुन अहिलेसम्म आत्मनिर्भर देशलाई आत्मनिर्भर बनाउन लागेका पेसालाई कसरी संरक्षण गर्ने भन्ने एउटा नीति ल्याइदियो भने बचेका उद्योगीहरूको मनोबल गिरेको छैन र राज्यसँग हाम्रो अपेक्षा भनेको यी उद्योगीहरूको उच्च मनोबलको लागि एउटा राहतपूर्ण प्याकेजमै ल्याउनुपर्छ। विषयवस्तु एउटै सोलो डोलोमा नराखिकन इन्डस्ट्रीको भेरिफाई गरेर प्रकृति हेरेर
डेरीका समस्या छुट्टै होलान्, फार्मिङका समस्या छुट्टै होलान्, एउटा निर्माण व्यवसायका समस्या छुट्टै होलान्, पोल्ट्रीका छुट्टै होलान्, जो एकदमै स्पेसिफिक बनाएर लिएर आउनुपर्छ भन्ने चाहिँ अहिले समग्र उद्योगीहरूको चासोको विषय र आशाको विषय हो। साना किसान नहुने हो भने ठूलो उद्योग व्यवसाय विस्थापित हुँदै जानेछन्। यसबारे पनि सरकारले आगामी बजेटमा विशेष प्याकेज ल्याउनु पर्ने माग उठिरहेको छ। यहाँ बेरोजगारीको समस्याले पनि उत्तिकै विकराल रूप लिइरहेको छ। रोजगारीका लागि दिनानुदिन युवा विदेशिने क्रम बढ्दो रहेको छ। युवाहरूलाई रोजगारी र देशमै केही गर्ने वातावरण अहिलेको बजेटले बनाउन सके दक्ष जनशक्तिले देश छोड्ने अवस्था कम गर्न सकिने युवाहरूको तर्क छ। हजारौँ युवाहरू चाहिँ विदेशिएका छन्, तिनीहरूलाई विशेष गरेर तिनीहरू पनि टाइपको चाहिँ बजेट आउनुपर्छ। जस्तै अब विशेष गरेर यो शिक्षामा, स्वास्थ्यमा र कृषिमा बढी फोकस गऱ्यो भने चाहिँ अलिकति त्यस्ता वर्गहरू चाहिँ बढी लाभान्वित हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तो अहिले बजारतिर देखिन्छ सटरहरू खाली छ, व्यवसायहरू पलायन हुने स्थिति छ होइन। यो बजेटले चाहिँ व्यवसायलाई सहज रूपमा व्यावसायिक वातावरण दिलाउनको लागि जस्तो केही सहुलियत कर्जा दिएर हुन्छ कि होइन, त्यो चाहिँ गर्नु पर्यो। अनि अर्को कुरा बजेटमा चाहिँ जस्तो नेपालमा अब वैदेशिक रोजगार व्यापक छ, हजारौँ युवाहरू अहिले विदेश गइरहेका छन्, त्यो विदेशलाई नेपालमा नै केही रोजगार प्रदान गर्नको लागि सरकारले निश्चित रूपमा त्यस्तो कार्यक्रमहरू ल्याउनु पर्ने आवश्यक देखिन्छ। जेठ 5 मा आएको नीति तथा कार्यक्रम सकारात्मक नै देखिएको अर्थविदहरूको तर्क छ। तर नीति तथा कार्यक्रम बजेट अङ्कमा परिणत भएर नआउने हो कि भन्ने अन्योलता पनि रहेको छ। नीति तथा कार्यक्रममा समेटेका विषयलाई बजेटमा राखेर अघि बढ्न सके मात्रै उपलब्धिमूलक हुनेछ। सँगै सुशासनमा पनि सरकार केन्द्रित हुनुपर्ने तर्क उठिरहेको छ। सरकारले पारदर्शी रूपमा जनताले अनुभूति गर्न सक्ने गरी बजेट र विकासका कार्यक्रम ल्याउन सके मात्रै सच्चा अर्थमा विकास भएको मान्न सकिनेछ। तर अहिले मानव सूचाङ्कहरूमा क्वालिटीका कुराहरू विकास धेरै बहुआयामी कुरा हो, त्योसँग चितवन पनि फोकस गर्नुपर्छ। राष्ट्रले पनि इन्भाइरोमेन्टसँग पनि जोडेर विकासलाई अब सस्टेनेबल डेभलपमेन्ट जुन हाम्रो मिलेनियम डेभलपमेन्ट गोलदेखि लिएर अहिलेको पछिल्लो समयमा MDGsहरू छ, त्यसलाई पनि 17वटा गोलहरूलाई पनि हेरेर त्यसलाई सहकार्य गरेर WTOमा हामी हस्तान्तरण गरिसकेका छौँ। त्यसका पनि आफ्ना मूल्य मान्यताहरू छन्, त्यो बलिएर हामी फेरि 16औँ योजना पनि बनाउँदैछौँ। त्यसलाई पनि सबै मिटिगेट गर्दै राम्रो खालको दीर्घकालीन योजना बनाएर अघि बढ्न सक्यो भने सम्भावना पनि थुप्रै छन्। चितवन कृषिको प्रचुर सम्भावना बोकेको जिल्ला हो, तर यहाँका किसानहरू अहिले एकमाथि अर्को समस्या भोग्न बाध्य रहेका छन्। कृषिमा अनुदान, आधुनिकीकरण, भण्डारण र बजारीकरणलाई सरकारले अहिलेको बजेटमा प्राथमिकता दिन आवश्यक छ। यस्तै बजेट वितरणमुखी भन्दा पनि उत्पादनमुखी बनाउन सरकार केन्द्रित हुनुपर्नेछ। जेठ 5 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। सरकारको वार्षिक नीति तथा कार्यक्रमले बजेटमा अङ्कगणितीय आधार समाउन सक्छ या सक्दैन त्यो हेर्न बाँकी नै छ। अर्थशास्त्रमा एउटा भनाइ छ, बाघ जोगाउने हो भने मृगको सङ्ख्या बढाउनु, अर्थात् ठुला उद्योग व्यवसायलाई जोगाउने हो भने तल्लो तहलाई चलायमान बनाउनुपर्छ। अब सरकारको बजेटमा यो विषय कतिको प्राथमिकतामा पर्छ त्यसका लागि भने जेठ 15 गते कुर्नै पर्ने हुन्छ। बागमती टेलिभिजनका लागि क्यामेरामा टेक गुरुङसहित सुशील पन्त, चितवन।